मैले अघि नै पनि भनिसकेँ हाम्रो र म मनबहादुर गुरुङ र मनकुमारी गुरुङ तथा सपरिवारबाट ओरस्टे मड्किना आमबोट निवासीबाट रु 36,005 प्राप्त भएको छ। त्यसैगरी मोहनबहादुर गुरुङ केवरेपानी जोगी डाँडा हाल पोखरा रु 5,055। हरे मुरारे श्री कृष्ण माला संयोजक महाकवली श्रेष्ठ लगायतका साथीहरूलाई, मुख्य वाचक व्यासगुरु भगवत भास्कर पण्डित कमलनाथ गुरुजीलाई माला अर्पण गरिदिनु हुनका लागि औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढ्ने म यहाँलाई विनम्र अनुरोध गर्दछु। म गुरुको दर्शन गरेर अगाडि बढिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। गुरुलाई दर्शन गर्नुहोला र अगाडि आसन ग्रहण गरिदिनु हुनका लागि म सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रद्धालुभक्तजनहरू, योगीको अवसरमा छौँ हामीहरू। आज कथाको दोस्रो दिन। यहाँहरूको उपस्थिति साथ सहयोग र सद्भाव सत्कार्यमा रहिरहेको छ, आज पनि रहने नै छ। हामी पूर्ण आशीर्वादी छौँ। यज्ञ समारोह समितिका आदरणीय अध्यक्षज्यू लगायत समस्त पदाधिकारीज्यूहरू, उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, यज्ञलाई संरक्षकत्व प्रदान गरिरहनुहुने आदरणीय 1008 माता शम्पा गिरिज्यूका परमप्रिय शिष्यजनहरू, यसैगरी प्रत्यक्ष अप्रत्यक्ष परोक्ष अपरोक्ष सहित रहिरहनुभएका सहयोगी महानुभावहरू, उपस्थित भक्तिमही आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई साथ दिनुहुने मेरा प्रिय कलाकारज्यूहरू, ध्वनि तरङ्ग यसैगरी क्यामेराम्यानका रूपमा रहेर प्रसाद र यज्ञलाई रौनक थपिरहनुभएका सहयोगी महानुभावहरू, आउनुहोस् त यहाँहरूको साथ सहयोग र सद्भाव आज पनि रहने नै छ। सबैसँग अनुरोध गर्दै दिनभर हजुरहरूका माझमा हामी भागवत रूपी अमृत कथा सहित सरिक रहनेछौँ। प्रवेशसँगै अच्युताष्टकमका साथमा त्यही बेर रमाऊ।
Thank you.
हरे राम भजौ वासुदेव भजौ वासुदेव कैले पनि न भूलो भजौ वासुदेव भजौ वासुदेव भजौ वासुदेव कैले पनि न भूलो भजौ वासुदेव भजौ वासुदेव भजौ वासुदेव कैले पनि न भूलो भजौ वासुदेव रामलाई भुलियो हरे श्यामलाई हेरै छ र यो संसारमा यति गोली श्यामलाई भुलियो हेरै छ र यो संसारमा यति गोली रामलाई भुलियो श्यामलाई भुलियो हेरै छ र यो संसारमा यति गोली रामचंद्र भगवान को श्याम सुंदर भगवान को आज मित छोरा र यसै ठाउँमा पनि सुरुमा क ख सिक्नु भएको र 1008 माता चम्पागिरीज्यूले आफ्नो आँगो बोकेर कहिले कोलमा कहिले गोफा कहिले मर्किना माइती घरमा डुलाउँदै हिँड्नुहुने हाम्रो आदरणीय दानवीर पनि हुनुहुन्छ र आजको सभानायकको रूपमा पनि हामीले यहाँ निम्त्याउँदैछौँ। उहाँ हुनुहुन्छ पुतली बजार नगरपालिका 9 कोलमा निवासी तेजबहादुर गुरुङ। तेजबहादुर गुरुङलाई म सभानायकको रूपमा स्टेजमा निम्त्याउँदछु। तेजबहादुर गुरुङ पत्नी श्रीमती दानशुभा गुरुङ। दानशुभा गुरुङलाई पनि म अगाडि निम्त्याउँदछु। दानशुभा गुरुङ एकचोटि जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। मैले अघि नै पनि भनिसकेँ हाम्रो र म आउनुहोस् त प्रसङ्गलाई जोडौँ। भागवत रूपी अमृत कथा यहाँहरूको उपस्थिति साथ र सहयोग सत्कार्यमा रहिरहनेछ। प्रातःकालमा गुरुजनहरूले वैधानिकताको पाठोलाई अगाडि बढाइरहनु भएको छ। विधिवत पूजा अर्चनहरू भागवत पारायणहरू गुरुजनहरू कर्तागणहरू मिलेर व्यवस्थापनमा जुटिरहनु भएको छ। अब यो दिवाकालीन सत्रमा हामी हजुरहरूका माझमा भागवत रूपी अमृत कथासहित रोचक झाँकी कथा प्रसङ्गहरू सँगसँगै मनमोहक भजन सङ्कीर्तनहरू साथमा दानदाताहरूको सम्मानको कार्यक्रमहरू सँगै लिएर जानेछ। आउनुहोस्, यहाँहरू पनि दाता बन्न चाहिरहनु भएको छ, दान दिएर पुनीत कार्यमा सहयोग गर्न चाहिरहनु भएको छ भने हाम्रो यज्ञ मण्डप त्यस पण्डाल परिसरको अगाडि नै सचिवालय रहेको छ। त्यहाँ पुगेर सम्पर्कमा रहेर दान दिएर दाता बन्न पनि सक्नुहुनेछ। यहाँलाई निवेदन पनि गर्दछु। जय होस्। हरे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी नाथ नारायण वासुदेव
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोता सावधानतया सुनन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण आज राजन सुखदेव सबै परीक्षा नामका राजाका माझमा परमात्मा भगवान कालीका चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजाको जब परब्रह्म परमात्मा भगवान कालीलाई पान गरिरहनु भएको थियो, राजा सुखदेव स्वामी परीक्षित राजाका निकटमा विभिन्न प्रकारका महिमा वर्णन विस्तारको आशा गरिरहनु भएको थियो भने राजा सुखदेव स्वामी परीक्षित राजाका निकटमा विभिन्न ज्ञान चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको थियो। प्रभु सुखदेव स्वामी परीक्षित राजालाई भन्नुहोस्, है महाराज, पहिले भयलाई त्याग गर्छु। 7 दिनको आयु छ, 7 दिनका दिनमा मर्छु भन्ने भय जुन हजुरसँग छ, मृत्युका बस्न सबै पर्नै पर्दछ। त्यही भएर एक दिन मर्छु यो भयबाट अलगिएर केवल परमात्मा भगवानको चिन्तन मरम्दै परमात्माका गुणानुवादन गाउँदै परब्रह्म परमात्मा भगवानलाई भज्दै विराट स्वरूप परमात्मा भगवानलाई मनमा स्थापित गराएर उनै भगवानका गुणानुवादन गाइरहेका खण्डमा हजुरलाई परम मोक्षपदको पद प्राप्ति हुन सक्ने सहित राजन भनेर सुखदेव स्वामी परीक्षित राजालाई निवेदन गरिरहनु भएको थियो। राजन तब परीक्षित राजा ध्यानको विधिका बारेमा जान्ने आशा गर्नुभयो, सृष्टिका महिमा आशा गरी बक्सनुभयो। चञ्चल मनलाई स्थिर बनाएर परमात्मा भगवानका गुणानुवादन गाउने विधि सुखदेव स्वामीले परीक्षित राजाका निकटमा निवेदन गरी बक्सनुभयो। अब भगवान हजुरले बताएका सारा विधिलाई मैले अनुसरण गरेँ, सृष्टिका महिमा जान्ने आशा गर्दछु प्रभु भनेर आशा गर्नुभएका राजा परीक्षितका निकटमा सुखदेव स्वामी परीक्षित राजालाई निवेदन गर्दै प्रस्तुत गर्दै बताउँदै हरिबक्सनुहुन्थ्यो। राजन, हे महाराज, यो संसार जलमय थियो। राजन, त्यही जलमय संसारमा अब परमात्मा भगवान एकबाट अनेक भन्ने प्रयत्न जगाएर शेषशाही जगतको अधिपति जलमा गएर शयन गरिबक्सनु भयो। राजन, जलैमा सुतेका हुनाले भगवान विष्णुलाई नारायण भनेर भनियो। नारायण माने जल, अयन माने सुत्नु। कुनै परमात्मा भगवानका नाभिबाट कमलको उत्पत्ति भयो, त्यही कमलमा ब्रह्माजी विराजमान हुनुभयो। ब्रह्माजीले आफूभन्दा भिन्न केही पाउन सक्नु भएन, कमल पुष्पको डाँठलाई समातेर हजारौँ वर्ष तल जानुभयो। आज कसैसँग भेट हुन सकेन, उर्वगति भइबक्सनुभयो। तब परमात्मा भगवानका गुणानुवादन गाउन थाल्नुभयो अनि जगतको अधिपति परमात्मा भगवानले लीला रचाउने तयारी गरिबक्सनुभयो। राजा, त्यसै बिचमा भगवानले आफ्नो कर्णेगोजीबाट मधुकैटवादी दैत्यहरूलाई उत्पत्ति गराइबक्सनुभयो। प्रभु, ती मधुकैट दैत्यहरूले ब्रह्माजीलाई मारुन झै गर्न आँटे। ब्रह्मा चिन्तित हुनुभयो। तब परमात्मा भगवान नारायणलाई भजन थाल्नुभयो। तर परमात्मा त गहिरो निद्रामा शयनमा हुनुहुन्थ्यो। त्यसै अवसरमा निद्रादेवी भगवतीको साधनमा ब्रह्माजी भन्न थाल्नुभयो। भगवतीका कृपाका प्रभावले गर्दा भगवान निद्राबाट जागृत भएको अवसर पारेर ब्रह्माजीले भगवान जगतको अधिपति नारायण भगवानलाई स्तुति प्रार्थना गर्दै परमात्मा भगवानका निकटमा निवेदन गरिबक्सनुभयो। आफ्नो रक्षाका निमित्त मधुकैटबाट बचाउनका निमित्त भगवानलाई आग्रह गरिसकेपछि परमात्मा भगवानले आफ्नो शक्ति तेज र पराक्रमका प्रभावले गर्दा मधुकैटवादी दैत्यहरूलाई संहार गराएर ब्रह्माजीका लीलामा जगतको अधिपति परमात्मा भगवानले सहायता प्रदान गरिबक्सनुभयो। राजा, लीला रचाउनका लागि भगवानको कृपा रह्यो। मधुकैटवादी दैत्यहरूलाई अन्त्य तुल्याएर उनीहरूका अङ्ग प्रत्यङ्ग जलमा इतर वितर गराइदिबक्सनुभयो। जलमा चिल्लो पदार्थ तैरिने भएका हुनाले बोसो निकालेर इतर वितर गराएका हुनाले त्यहाँबाट लेउको उत्पत्ति भयो। पृथ्वी निर्मित हुँदै गई। त्यही भएर त्यही पृथ्वीलाई मेदिनी भनेर भन्ने गरिन्छ। पृथ्वीको अर्को नाम हो मेदिनी। मेदह बोसोलाई भनिन्छ, मेदिनी बोसोबाट उत्पत्ति भएकै हुनाले पृथ्वीलाई मेदिनी भन्ने गरिन्छ। यज्ञ इत्यादि लगाइसकेपछि आमा पृथ्वी उपर रहेर यज्ञ चलाएको हुनाले पृथ्वीलाई भाग दिने चलन छ, जसलाई मेदा भनेर भन्ने गरिन्छ। जुन आमा पृथ्वी उपर हामीले लगाएको यज्ञ अनुसार माता पृथ्वीलाई भाग दिएको त्यो अंश हो, जसलाई मेदा भन्ने गरिन्छ। यसरी माता पृथ्वीको विस्तार गराएर जगतको अधिपति परमात्मा भगवानले ब्रह्मालाई माध्यम बनाएर
सृष्टिका लीलालाई विस्तार गराई बक्सुमय कति प्रभु भनेर सृष्टिका महिमा वर्णन विस्तार गर्न थाली बक्सुमय राजन ब्रह्म कमलैमा विष्णु रे जलैमा ब्रह्म परमात्मा भगवान का कृपा का प्रभाव ने श्री ब्रह्मा जी ने सृष्टि आदि महिमा विस्तार करी बक्सुमय को राजन बने सृष्टि का महिमा चरित वृत्तांत वर्णन में सार कर दी प्रस्तुत कर दे बताओ तो हे बक्सुमय राजन विविध प्रकार का सृष्टि जगत को अधिपति परमात्मा भगवान ने विस्तार कराई बक्सुमय सर्वप्रथम 4 जातीय सृष्टिबाट जगत में विस्तार करी बक्सुमय कथे प्रभु सबैभन्दा पहिले भगवानले प्रकृतिको उत्पत्ति गराउनुभयो सारा जगत हराभरा भयो दोस्रो सृष्टि अन्नज सृष्टिको प्रारम्भ गर्नुभयो जहाँबाट सारा चुरुङ्गीहरू उत्पत्ति भए तेस्रो सृष्टि सालनालीय सृष्टिको प्रारम्भ भयो जहाँबाट मनुष्य र पशुहरूको उत्पत्ति भयो चौथो सृष्टि पसिनाबाट उत्पत्ति हुने जीवहरू उत्पत्ति भए यसरी 4 जातीय सृष्टिले जगतलाई भरिपूर्ण तुल्याई बक्सुमय प्रभु भनेर जगतको अधिपति परमात्मा भगवानले रचाएका विभिन्न महिमा वर्णन विस्तार गर्दै सुग्रीव सही परीक्षित राजाका निकटमा वर्णन विस्तार गर्दै बताउँदै हे बक्सुमय राजन लौ त महाराज हजुरलाई मैले यिनै चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गर्दैछु यो भागवतलाई हजुरले पान गरी बक्सला जसका प्रभावले गर्दा हजुरलाई 7 दिनका दिनमा भवसागर सजिलै उतार्न सकिने परम मोक्षपदको पद प्राप्ति हुने सो प्रभु भनेर निवेदन गरी बक्सुमय राजन जो विभिन्न प्रकारका लीलायुक्त छ भनेर विविध पाठन महिमा चरित्र वृत्तान्त सुखदेव सँगै राजा परीक्षितका निकटमा निवेदन गर्दै हे बक्सुमय राजन कसो छ त भागवत भन्दा 10 प्रकारका लक्षण युक्त छ अत्र सर्ग विसर्गस्थ स्थानं पोषणमोदय मनमंत्री शामिकथा निरोध मुक्ति आश्रय 10 प्रकारका लक्षण युक्त भएको भागवत जसले पान गर्दछ भवसागर सजिलै तर्न सक्दछ समस्त प्रकारका इच्छाहरूलाई परिपूर्ण तुल्याउने बालक सामर्थ्यता भागवतमा छ भनेर भागवतका महिमा चरित्र वृत्तान्त सुग्रीव स्वामी परीक्षित राजाका निकटमा वर्णन विस्तार गर्दै विभिन्न महिमा वर्णन गर्दै होइ बक्सुमय राजन सुग्रीव स्वामी यसरी परीक्षित राजालाई बताउँदै गर्दा महाराज अब के सुन्यास गर्नुहुन्छ प्रभु भन्दा हे भगवान जगतका अधिपति परमात्मा भगवान विविध महिमा चरित्र वृत्तान्त हजुरले मलाई बताइ बक्सुनु भएको छ अझ पनि श्रेष्ठका अधिक महिमामा जान्ने आशा गर्दछु प्रभु भनेर आशा गर्नुभएका परीक्षित राजालाई सुखदेव स्वामी विभिन्न महिमा वर्णन गरिरहनु भएको छ राजन एवमेतत्परा प्रश्न मैत्रेयो भगवान किल क्षात्रवनं प्रवेशेन त्याक्वा स्वगृहमिद्धिवद जब महाभारतको युद्धको तयारी हुँदै थियो विदुर ब्रह्मज्ञानीले गएर सम्झाउनु भयो दाजुभाइ नलड झगडा गरेर फाइदा छैन दाजुभाइमा दुर्विवाहमे तृतीय लाभ दुईजना झगडा गरेर फाइदा अर्काले लुट्ने हो त्यही भएर झगडा गर्नुभन्दा मिलेर रहनु बेच्ने हुन्छ बरु हे महाराज मलाई जे राज्यको प्राप्ति हुनेछ त्यो राज्य यी भाइहरूले बाँडेर ल्याउँ मलाई केही चाहिँदैन विदुर ब्रह्मज्ञानीले सम्झाउन थाल्यो तर पनि राजन दुर्योधनले दुर्वच्च बोलीहरू प्राण गर्दै भई प्रभु हे विदुर तिमीलाई राज्य कसले दिन्छ तिमी उत्पत्ति हुँदा दासीबाट उत्पत्ति भएका छौ अहिले राज्यको आशा गरिरहेका छौ राज्य मलाई चाहिँदैन भनिरहेका छौ राज्य पाएको भोग्दथ्यो भनेर दुर्योधनले दुर्वच्च बोलीहरू प्राण गर्दै भयो विदुरजीलाई आश्चर्य भयो यसरी
अर्काको बोलीले बाणलाई सहेर बस्नुभन्दा बरु यो सकबो त्यागेर जान्छु भनेर धनुष्माण रात्रिका समयमा द्वारका समीपमा राखेर विदुर ब्रह्मज्ञानी जङ्गलका तर्फ प्रस्थान गरी बस्नुभयो राजन। तिनी विदुर ब्रह्मज्ञानी परमात्माको माझबाट अलग भएर प्रस्थान गर्नुभएको थियो। यता भगवानका वियोगमा परेका उद्धव भ्रमण गर्दै जाँदाखेरि विदुरजीसँग भेट भइबस्नुभयो। विदुर जब उद्धवको संयोगवश भेट भयो, भेट भइसकेपछि विदुरले उद्धवसँग परमात्माका बारेमा सोध्न थाल्नुभयो। हे उद्धव, हजुर त परमात्माको प्रिय पात्र भइबक्स हुनुहुन्छ राजन, भगवान के गर्दै हुनुहुन्छ? पञ्चपाण्डवको अवस्था कस्तो छ मलाई बताइबक्सोस् न भनेर सोध्नुभएका विदुर ब्रह्मज्ञानीले आशा गरे कति वाणीहरूलाई सुन्दै गर्दा आज उद्धवले आँखाबाट अश्रुधारा बगाउन थाल्नुभयो। चिन्तै अवस्थामा पर्नुभयो। बोल्न खोज्नुहुन्छ, मुखमा आवाज आउँदैन, मनमा गाँठो पर्दछ। आज त्यस्तो अवस्थालाई देखेर विदुरजी भन्नुहुन्छ, के भयो हे उद्धवजी? भन्दा उद्धवले रुँदै रुँदै परमात्माका वियोग महिमा वर्णन गर्न थाल्नुभयो। हे विदुरजी, हजुर त भाग्यमानी हुनुहुँदो रहेछ। जगतको अधिपति परमात्मा भगवानका निकटमा कौरव र पाण्डवहरूको माझमा युद्धको आयोजन भयो, जसलाई महाभारत भनेर भनियो। अनेक जनहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। जगतको अधिपति परमात्मा भगवानले पनि विविध लीलाहरू विस्तार गराएको छुनुभयो। पञ्चपाण्डवलाई परमात्माले विजय तुल्याएर जगतको अधिपति आफ्नो द्वारिका नगरी प्रस्थान गर्नुभयो। 7 महिनासम्म भगवानका साथमा हामी पनि रह्यौँ। तब परमात्माले जरा व्याधलाई माध्य बनाएर यहलोक त्यागेर परमात्मा स्वधाम प्रस्थान गरिबक्सनुभयो भनेर भगवानको वियोग प्रसङ्ग बताउँदै गर्दा उद्धवजी हृदय कराउँदै बिलाउन गर्दै परमात्माका बारेमा बताइरहेका बेलामा विदुर ब्रह्मज्ञानी अझ चिन्तित हुन थालिबक्सनुभयो। राजन, अब कहाँ जाऊँ हे हरि? कसरी हजुरको मलाई दर्शन मिल्ला? हे परमात्मा, हजुर मेरा निकटमा रहँदै गर्दा मैले हजुरलाई जान्न सकिनँ, चिन्न सकिनँ, बुझ्न सकिनँ। आज हजुर मेरा निकटमा हुनुहुँदैन, हजुरको दर्शनको आशा लागिरहेको छ परमात्मा भनेर भगवानलाई भेट्दै बारम्बार प्रार्थना गर्दै पुकार गरिरहनु भएको थियो। राजन, गोकुलमा खोजे, मथुरामा खोजे, गोकुलमा खोजे, मथुरामा खोजे, पाएन तिमीलाई, पाएन तिमीलाई, पाएन तिमीलाई, पाएन परमात्मा भगवानको दर्शनको आशा गर्दै हुनुहुन्थ्यो। राजन, हे उद्धवजी, मलाई परमात्मा भगवानले बताएका ज्ञान महिमा वर्णन विस्तार गरिबक्सोस् न भगवान। हजुर अधिकभन्दा अधिक परमात्मा भगवानका निकटमा समय व्यतीत गरिबक्सनु भएको छ। मलाई परमात्मा हजुरले ज्ञान वर्णन गरिबक्सोस् भनेर ज्ञानको आशा गर्न थालिबक्सनु भयो। राजन, तब उद्धव भन्नुहोस्, प्रभु, मलाई त त्योभन्दा अधिक ज्ञानको आशा परमात्मा भगवानले विविध महिमा वर्णन गरिबक्सनु भयो। तर पनि भगवानले रचाएका लीलाहरूका बारेमा मात्र मलाई थाहा छ प्रभु। अधिक ज्ञानको आशा गर्नुहोस् भने मैत्रेय अमेरिका मुनिका निकटमा पुगिबक्सला भनेर विविध महिमा चरित्र वृत्तान्त सहित भगवानले रचाएका समस्त लीलाका बारेमा वर्णन गर्न थालिबक्सनु भयो। राजन, द्वापर युग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे बुधबारका दिन जगतको अधिपति परमात्मा भगवान कृष्णले अवतार लिइबक्सनुभयो। अवतार पश्चात पिताजीको सहायता लिएर गोकुल अमेरिका नगरी प्रस्थान गरिबक्सनुभयो, जहाँ योगमाया भगवतीको सहायता लिएर लीला चरित्र वृत्तान्त वर्णन विस्तार गरिबक्सनुभयो। दही चोर्ने, दुध चोर्ने, घिउ चोर्ने, नुहाउने चोर्ने आदि लीला परमात्माले रचाइबक्सनुभयो। अकासुर, बकासुर, धेनुकासुर आदि विविध प्रकारका दैत्यहरूलाई संहार गरिबक्सनुभयो। यति मात्र नभएर ग्वाला बाला सँगसँगै गोपीहरूका माझमा अनगिन्ती लीला भगवानले रचाइबक्सनुभयो। त्यसपछि परमात्मा भगवान आज जगतको अधिपति विविध लीलालाई विस्तार गराएर पछि परमात्मा आज जगतको अधिपतिले विभिन्न लीलाहरूलाई विस्तार सँगसँगै जगतको अधिपतिले माता पिता ग्वाला बाला गोपीहरूका इच्छालाई सार्थक बनाउँदै गृहस्थ धर्म आदि कर्ममा संयुक्त भएर
तब परमात्मा हस्तना पूर्ण गरी पुगे वैष्णव पञ्चपाण्डवलाई सहायता प्रदान गरेर परमात्माले उनीहरूलाई विजय तुल्याउनु भयो। अनि द्वारिका नगरी प्रस्थान सँगसँगै 7 महिना लीला रचाएर परमात्मा जरा व्याधलाई माध्यम बनाएर यहाँ लोक त्यागेर स्वधाम प्रस्थान गरी वैष्णव बनेर भगवानका लीला वर्णन गरी वैष्णव भइरहन्। हे विदुरजी, अब अधिक ज्ञानको आशा गर्नुहुन्छ भने हजुर मैत्री मुनिका निकटमा सभा भइबस्ला। तब विदुर हृदय कराउँदै परमात्मा भगवानको दर्शनको आशा गरेर परमात्माले दिएका ज्ञानहरूलाई स्वीकार गर्दै विदुर उद्धव नामनिका मुनिका निकटबाट मैत्री नामनिका मुनिका तर्फ प्रस्थान गरी वैष्णव भइरहन्। मैत्री मुनिका निकटमा पुगेर सृष्टि आदि चरित्र वृत्तान्तका साथमा विभिन्न प्रकारका ज्ञानका महिमा जान्ने आशा गर्दै विदुर ब्रह्मज्ञानी उनलाई प्रार्थना गर्दै पुकार गर्दै भइबस्छन् राजन। अब यता मैत्री नामनिका मुनि पनि विदुरजीलाई सृष्टि आदि चरित्र वृत्तान्त वर्णन गर्दै हुनुहुन्छ। भन्ने सम्म कथा नारायण हरि हरि बोलो श्रीमद् भागवत महापुराण को जय, भक्तवत्सल भगवान को जय जय जय, लक्ष्मीनारायण भगवान को जय हो। एकचोटि सङ्गीतमय ध्वन र तालीद्वारा एकचोटि सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई खुदी कोटली थर हाल काठमाडौँ निवासी मैत्री बुद्ध तमु समाजको अध्यक्ष नेत्र प्रसाद गुरुङबाट रु 10,000 हामीलाई प्राप्त भएको छ। त्यसै गरी श्रीमद् भागवत ज्ञान केल्पनी निवासी हाल स्याङ्जा दुर्गानगर बस्नुहुने श्री लक्ष्मी गुरुङ र श्रीमान मोहन गुरुङ र बहिनी लीला कुमारी गुरुङ तथा परिवारबाट रु 25,055 रुपियाँ प्राप्त भएको छ। उहाँहरू दानवीरहरूलाई धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु र उहाँहरूको सम्मान पत्र र सम्मान हामी केही समयपछि यहाँ सचिवालयबाट प्राप्त भएपछि हामी अगाडि ल्याएर सम्मान गर्ने रहेछौँ। स्याङ्जा टेलिभिजनका सञ्चारकर्मी साथीहरूलाई पनि म सम्झन चाहन्छु र टेलिभिजनबाट बिहान 8 बजे र बेलुका 8 बजे र दिउँसो 2 बजे मैक्स टिभी च्यानल नम्बर 53 बाट प्रसारण भइरहेको छ। त्यसै गरी म एसके साउन्ड सिस्टम का साथीहरूलाई पनि सम्झन चाहन्छु र कलश बिक्री वितरण पनि हाम्रो सचिवालयबाट भइरहेको छ। यहाँहरूले विभिन्न तीर्थस्थलबाट ल्याइएको 1008 तीर्थजल हामीले समावेश गरिएको कलश छ र यो कलश 1111 रुपियाँ अथवा 1111 रुपियाँ यसको मूल्य रहेको छ र यहाँले यो जल रहेको कलश लिन चाहनुहुन्छ भने सचिवालयमा सम्पर्क गरेर यहाँले आजै नै यसको मूल्य अमृत कथा यहाँहरूको उपस्थिति साथ सहयोग र सद्भाव सत्कार्यमा रहिरहनेछ सबैलाई अनुरोध गर्दछु। दान गर्न इच्छुक भइरहनु भएको छ भने दान गर्न पाइनेछ। शुभ कार्यमा विलम्ब नगर्नुहोला। हाम्रो पण्डाल परिसर अगाडि सचिवालय रहेको छ, त्यहाँ पुगेर यहाँले दान दिएर दाता बन्न सक्नुहुनेछ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। सत्कार्यमा दान गरेर दानी बनाऊ। यस परिसरमा रहेको यो पवित्र भूमिलाई सिँगार्नका लागि करिब 200 वर्षभन्दा पुरानो मन्दिर अनि यस गुफा परिसर जो यस क्षेत्रकै गहनाका रूपमा स्थापित छ, यसलाई अझ सिँगार्नका लागि सबैको माझमा यसको प्रसार गराउनका लागि अनि टाढा टाढाबाट पनि विद्वतजनहरू, भक्तहरू, श्रद्धालु, भक्तिमयी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस क्षेत्रसम्म ल्याउनका लागि सबैको साथ सहयोगको अपेक्षा आयोजक समितिले गरिरहेको छ। त्यही भएर सबैले दिल खोलेर दान गर्नुहुनेछ। सबैलाई हामी अनुरोध पनि गर्दछौँ। दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन। जुवातास खेलेर कोही धनी हुँदैन, दान गरेर कोही गरिब हुँदैन। त्यही भएर दान गर्दै गर्नुलाई सबैलाई अनुरोध छ। जय जय होस्। दान गरेर संसारमा को गरिब भयो, दान गरेर संसारमा को गरिब भयो। बाँचुन्जेल नाम चल्यो मरे कृत
संसारमा चोक जाने भयो वासुदेव नाम चल्यो भने कृति भयो धन्धरी संसारमा चोक जाने भयो वासुदेव नाम चल्यो भने कृति भयो संसारमा चोक जाने भयो वासुदेव नाम चल्यो भने कृति भयो संसारमा कोप गरी भयो बाँचुन्जेल नाम चल्यो मरि कृति रह्यो बाँचुन्जेल नाम चल्छ मरेपछि कृति रहन्छ दान गरेर कोही गरिब भएको छैन कोही गरिब भएको थाहा पाउनु भएको छ र फलानु दान गरेर गरिब भयो अरे भन्ने सुन्नु भएको छ छैन नि त्यही भएर दान गरेर कोही गरिब हुँदै हुँदैन हामी 2 हातले दान दिन्छौँ भगवानले 1000 हातले फेरि प्रदान गर्नुहुन्छ त्यही भएर दानीलाई हानि दुष्टलाई पुष्ट कहिले हुँदैन दान गर्दै रहनुहोला सत्कार्यमा कृति सबैले सरिरहनुहोला सबैलाई हामी अनुरोध गर्दछौँ आउनुहोस् त फेरि पनि प्रसङ्गलाई जोडौँ भागवत रूपी अमृत कथा रोचक झाँकी कथा प्रसङ्गहरू हजुरका माझमा राख्दैछौँ आज विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहँदैछ आउनुहोस् प्रसङ्गलाई जोडौँ हरे राम श्री कृष्ण गोविंद हरि मुरारे हरे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरि मुरारे हरे नाथ नारायण वासुदेव वासुदेव पद वासुदेव पद वासुदेव पद वासुदेव पद पद वासुदेव पद वासुदेव पद वासुदेव पद वासुदेव कृष्ण वासुदेवाय परमात्मने पूर्णस्वैकनाथाय गोविन्दाय लौकिक परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन सुखदेव सही परीक्षित नामका राजाका निकटमा निवेदन गरिरहनु भएको छ प्रभु एतातिर मैत्र नामका मुनिका निकटमा विविध प्रकारका ज्ञानको आशा गरेर वेदन नामका ब्रह्मज्ञानी निवेदन गर्दै हुनुहुन्थ्यो राजन सृष्टिका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै हुनुहुन्थ्यो भगवान एकबाट अनेक बन्ने प्रयत्न गरेर सृष्टि आदि लीला परमात्माले रचाइ बक्सनुभयो विविध प्रकारका चिजहरूको पनि उत्पत्ति परमात्माले गराउनुभयो तर पनि भगवानले रचाएको सृष्टि स्वयं परमात्मा भगवान आफू स्वयं प्रसन्न भई बक्सनुभयो किन भन्दा जगतको अधिपतिले 4 जातीय सृष्टिबाट सृष्टिको प्रारम्भ गरी बक्सनुभयो राजन ब्रह्माजीलाई त्यसको जिम्मेवारी परमात्मा भगवानले प्रदान गराइ बक्सनुभयो प्रभु ब्रह्माले सृष्टि आदि लीला चरित वृत्तान्त वर्णन विस्तार गर्दै गई बक्सनुभयो अब जलमय संसारलाई स्थलको उत्पत्ति गराएर सृष्टिको महिमा विस्तार गरिरहेका ब्रह्माजीका निकटमा हिरण्याक्ष दैत्यले जलभित्र पृथ्वी ल्याएर लुकाइदियो सृष्टि चलाउन सक्नुभएन ब्रह्माजीले फेरि पनि परमात्मा भगवानलाई स्तुति गरी बक्सनुभयो तब जगतको अधिपति परमात्मा भगवान ब्रह्माका सृष्टिलाई विस्तार गर्नका लागि वार अवतारको रूपमा परमात्मा भगवान अवतरित भएर जलभित्र परमात्मा प्रवेश गरी बक्सनुभयो हिरण्याक्षका साथमा परमात्माले युद्धमा जुटेर उसलाई अन्त्य तुल्याएर आफ्नो दारामा पृथ्वीलाई राखेर परमात्मा ब्रह्माजीका निकटमा आएर पृथ्वीको लीला आदि सृष्टि चरित वृत्तान्त अगाडि विस्तार गर्नका लागि भगवानले मार्ग प्रदान गरी बक्सनुभयो राजन तब सृष्टि विस्तार गर्दै जाँदा चलेको सृष्टि सुयोग्य थियो फेरि पनि हिरण्याक्षका कारण दुःख आपद आइपर्यो अनि रुन थाल्नुभयो जहाँबाट रुद्र नामका देव उत्पत्ति भए सृष्टिलाई विस्तार गरेर भन्दै गर्दा भूत प्रेत पिचास डान्तिनी शान्तिनी बेतल आदिको सृष्टि विस्तार गरी त्यसलाई स्वयं ब्रह्माजीले फेरि रूप बक्सनुभयो अब सृष्टिलाई विस्तार गर्छु भनेर विभिन्न प्रकारका सृष्टिलाई विस्तार गर्दै जाँदाखेरि यो मानसिक सृष्टिले सृष्टि विस्तार हुन सक्ने होइन मैले चलाइरहेको सृष्टि कस्तो रह्यो त भन्दा जन्म मात्रले नि मर्दैन मर्ने यस्तो प्रकारको सृष्टि रह्यो भनेर जन्मेपछि मर्नुपर्ने परम्परा चलाउँछु भनेर ब्रह्माजीले यस्तो प्रकारको सृष्टिलाई विस्तार गर्ने तयारी गरी बक्सनुभयो राजन यदि संसारमा सबै जन्मिएका बाँचिरहने भने जगत के हुन्थ्यो होला हेर्नुहोस् त त्यही भएर जन्मेपछि मर्नु पर्दछ यो संसारको रीत हो ब्रह्माजीले चलाएको विधि हो एक दिन चिन्तित हुनुभएको ब्रह्माजी पूर्व दिशातिर फर्केर बसिरहनु भएको थियो सूर्यनारायण उदाउनुभयो सूर्यका कणलाई अलग गर्दै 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 जाँदाखेरि जुन कणलाई अलग गर्नै सकिँदैन त्यसलाई परमाणु भनिन्छ त्यहीबाट कालको उत्पत्तिको प्रारम्भ गर्नुभयो
सकाल परमाणु वैर यो भुक्ति परमाणु काम जहाँ कालको उत्पत्तिको प्रारम्भ गराउँदै यसरी राजन परमाणुहरूलाई मिलाएर अणुको निर्माण गर्नुभयो। यसरी 3 अणुहरूलाई मिलाएर त्रषणुको निर्माण गर्नुभयो। 3 त्रषणुलाई मिलाएर त्रुटिको निर्माण गरी बक्स्नुभयो। 100 त्रुटिलाई मिलाएर 1 वेदको निर्माण गरी बक्स्नुभयो। यसरी नै 3 वेदलाई मिलाएर 1 लवको निर्माण गरी बक्स्नुभयो। 3 लवलाई मिलाएर 1 निमेषको निर्माण गरी बक्स्नुभयो। यसरी नै 3 निमेषहरूलाई मिलाएर 1 क्षणको निर्माण गरी बक्स्नुभयो। राजन 1 क्षण भनेको चुड्की बजाउने समय उत्तिखेरै जान्छ। आँखा चिम्लेर खुल्ली समय त्यसलाई भनिन्छ। हामी एकै क्षणमा आउँछौँ है भनेर घन्टौँ हराउँछौँ, त्यो त भन्दा भन्दै सकिहाल्छ, त्यसलाई 1 क्षण भनिन्छ। यसरी कालको उत्पत्ति क्षणसम्म पुर्याएर फेरि पनि 5 क्षणहरूलाई मिलाएर 1 काष्ठको निर्माण गरी बक्स्नुभयो। 15 काष्ठलाई मिलाएर 1 लघुको निर्माण गरी बक्स्नुभयो। 15 लघुलाई मिलाएर 1 दण्डको निर्माण गरी बक्स्नुभयो। यसरी नै आज 4 प्रहरका दिन रात भनेर तोकी बक्स्नुभयो। राजन यसरी दिन रात आदि निर्माण गराएर 7 दिनको 1 सप्ताह भनेर तोकी बक्स्नुभयो। पक्षहरूको निर्माण गर्नुभयो। शुक्ल पक्ष र कृष्ण पक्ष भनेर तयारी गरी बक्स्नुभयो। पक्षहरूलाई संयुक्त बनाएर मासको निर्माण गरी बक्स्नुभयो। 12 महिना भनेर तोकी बक्स्नुभयो। राजन अब समय बित्दै हुँदै जाँदा फेरि पनि मासहरूलाई संयुक्त बनाउँदै गएर ऋतुहरूको निर्माण गरी बक्स्नुभयो। अनि ऋतुहरू 6वटा भनेर तोकी बक्स्नुभयो। ऋतुलाई संयुक्त बनाएर ऐनको निर्माण गरी बक्स्नुभयो। उत्तरायण र दक्षिणायन भनेर तोकी बक्स्नुभयो। ऐनहरूलाई पनि संयुक्त बनाएर संवत्सरको निर्माण गरी बक्स्नुभयो। 1 संवत्सर मनुष्यहरूको 1 वर्ष हुने यस प्रकारको रीति विस्तार गराइ बक्स्नुभयो। अब जगतको अधिपति परमात्मा भगवान यसरी नै ऋतुहरू अगाडि विस्तार हुँदै जाँदा 100 वर्षको परमायु मानवको आयु भनेर तोकी बक्स्नुभयो। राजन मनुष्यको 1 वर्ष पितृको 1 दिन हुने भनेर पितृको आज पनि तोकी बक्स्नुभयो। र जन्मिएपछि मर्नुपर्ने परम्परा ब्रह्माजीले यसरी चलाइबक्स्नुभयो। त्यही भएर जन्मिएपछि मर्नुपर्छ, यो संसारको रीति। आएपछि जानै पर्छ, जहाँबाट आएको त्यही पुग्नु पर्दछ। चिन्तालाई त्यागेर चिन्तन गरी बक्सलाय प्रभु भनेर विभिन्न मार्ग चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रश्न गर्दै बताइ बक्स्नुभयो। राजन ईश्वरकै घर जानु पर्छ, जेजु गए बाजे गए। ईश्वरकै घर जानु पर्छ फर्केर। मर्छु भन्ने भय अनि मर्छु भन्ने डर लिइरहनु हुँदैन। एक दिन त छोडेर जानै पर्छ। जे चिज यहाँ आएर पाएको हो त्यो चिजलाई छोडेर जान किन लोभ लालसा गर्नु? सँगै ल्याएको त होइन। जन्मेर आउँदाखेरि धन सम्पत्ति बन्धु बान्धव इष्ट मित्र नाता गोता सबै बोकेर आउनु भएको थियो र छैन नि? हामी नानी आयौँ, जानी पनि राम्रै आएर पाएको यही हो अनि यही छोडेर जानु पर्यो भनेर हामी लोभ गरिरहेका छौँ, लालसा गरिरहेका छौँ, मेरो मेरो भनिरहेका छौँ, मायाका बस्नु परिरहेका छौँ। जे चिज यहाँ आएर पायौँ त्यसका लागि हामी आसक्तिमा परिरहेका छौँ। त्यही भएर जुन चिज यहाँ आएर पाएको हो त्यसैलाई छोड्न पनि हामी आसक्तिमा पर्छौँ भने जन्म र मृत्युको प्रपञ्चमा परिरहन्छौँ। त्यही भएर हे भगवान, जे चिज यहाँ आएर प्राप्त गरेको छ त्यसलाई सहस्र परमात्मा भगवानको भाव जगाउनु पर्दछ। तोरी यम वस्तु गोविन्द तोमेव समर्पयते। हे भगवान, यो मेरो भन्नु केही छैन, सारा परमात्मा भगवानको सिर फेरो। त्यही भएर भगवानका निमित्त मैले अर्पण गर्नुपर्दछ, यो भावलाई उदय गरिरहनु पर्दछ भनेर विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रश्न गर्दै बताउँदै होइन सुनन्ति राजन। सुखदेव स्वयं परीक्षित राजाका निकटमा यसरी कालको उत्पत्ति चरित वृत्तान्त वर्णन विस्तार गराएको सुन्नुभयो। राजन त्यही भएर जन्मेपछि मर्नु पर्ने परम्परा, जसलाई समयको उत्पत्ति, समयलाई काल भनिन्छ। समयलाई चिन्न सकियो, समयलाई जान्न सकियो, समयलाई बुझ्न सकियो भने अनेक प्रकारका सत्कर्मका प्रभावले हामी परमात्माको सामुप्यता प्राप्ति गर्न सकिन्छ। त्यही भएर 1 क्षण समय बितिसकेपछि करोडौँ रुपियाँ खर्च गरे पनि फर्केर आउनेवाला छैन। आयु सक्षणे कोपी न लभ्य कल्पकोटिभिः तस्मात् सर्वप्रयत्नेन क्षणमेको न लङ्घे। 1 क्षण समय बितिसकेपछि करोडौँ रुपियाँ खर्च गरे पनि फेरि जसरी फर्किँदैन, त्यही भएर समयलाई सदुपयोग गरेर परमात्मा भगवानका गुणानुवाद गाउँदै संयोगी कर्मका आधारमा परमात्मालाई भनेको खण्डमा आज परमपदको पद प्राप्तिमा सर्गसही प्रभु भनेर जन्म मृत्युका चरित वृत्तान्त कालको उत्पत्तिका पाखा सुखदेव स्वयं परीक्षित राजाका निकटमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ।
वाणी सम्यकथा नारायण हरे हरे। बोलो सच्चिदानंद भगवान को जय हो। नारायणेश्वर भगवान को जय। गोविंद भगवान को जय जय हो। हजुर फेरि पनि नमस्कार र पछि आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई फेरि स्वागत गर्न चाहन्छु र हाम्रो नजिकै हाम्रो बिरुवा गाउँपालिकाको अध्यक्ष एवं प्रमुख चुन प्रसाद शर्मा, त्यसै गरी उपप्रमुख देवी कुमारी थापा बाजा गाजाका साथ स्वागत गर्दै हाम्रो मूल आयोजक समितिका साथीहरूले ल्याउँदै हुनुहुन्छ र उहाँहरूभित्र प्रवेश भएपछि उहाँलाई एकचोटि उठेर स्वागत गरिदिनु हुनका लागि म सम्पूर्ण भक्तजनहरूलाई विनम्र अनुरोध गर्दछु र आजको प्रमुख अतिथि पनि हुनुहुन्छ बिरुवा गाउँपालिकाका अध्यक्ष एवं प्रमुख चुन प्रसाद शर्माज्यू। उहाँहरूको यो मञ्चमा प्रवेश भएपछि लगातार हामी आजको यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो प्रमुख अतिथि बिरुवा गाउँपालिकाका प्रमुख चुन प्रसाद शर्माज्यू, त्यसै गरी उपप्रमुख देवी कुमारी थापाज्यूलाई स्वागत गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। म सम्पूर्ण भक्तजनहरूलाई उठेर एकचोटि स्वागत गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो यस बिरुवा गाउँपालिकाका प्रमुख अध्यक्ष चुन प्रसाद शर्माज्यू आजको प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथि बिरुवा गाउँपालिकाका उपप्रमुख देवी कुमारी थापाज्यू हाम्रो स्टेट त्यसै गरी वडा सदस्यज्यूहरू पनि अगाडि आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु र म यो लगातार म आदरणीय पूजनीय गुरुसँग अनुमति लिँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु र आजको यस तेस्रो दिन एकदम महत्त्वपूर्ण दिन छ र हिजोसम्म हामीलाई धेरै कुराले बाधा गरेको थियो र आज हामी एकदमै बाधा मुक्त भएको हामीलाई महसुस भएको छ र म आजको यस तेस्रो दिनको यो श्रीमद् भागवत ज्ञान महायज्ञको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि यस मूल आयोजक समितिका अध्यक्ष एवं बिरुवा गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्ष थमराज गुरुङज्यूलाई सभापतिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आजको मुख्य व्यक्तित्व एवं मुख्य पाहुना एवं प्रमुख अतिथि बिरुवा गाउँपालिका हाम्रो अभिभावक आजको प्रमुख अतिथि बिरुवा गाउँपालिकाका प्रमुख एवं अध्यक्ष चुन प्रसाद शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा बिरुवा गाउँपालिकाकै उपप्रमुख देवी कुमारी थापाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा बिरुवा गाउँपालिकाका प्रमुख एवं अध्यक्ष चुन प्रसाद शर्माज्यूका धर्मपत्नी श्रीमती राधिका शर्माज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै माता चम्पागिरीका शिष्य समाजसेवी पार्वती गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म माता चम्पागिरीकै शिष्य एवं समाजसेवी महिला समाजसेवी सीता कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमणी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै महिला समाजसेवी महिला नेत्री भगवती शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै
त्यसै गरी म कोल्मा पुतली बजार नगरपालिका 9 कोल्माका वडा अध्यक्ष लील प्रसाद गुरुङजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आइपुग्नु भएको छैन होला। त्यसै गरी वडा सदस्य डोलबहादुर राणाजीलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सोमबहादुर गुरुङ वडा सदस्य उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजु कुमार गुरुङजीलाई मन्तव्यको लागि म अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमका सञ्चालकज्यूलाई आज हाम्रो यो बिरुवा गाउँपालिका वडा नम्बर 4 मड्किना गोफा श्री नारायणेश्वर मन्दिरको परिसरमा सञ्चालन भइरहेको आज तेस्रो दिनको कार्यक्रमका अध्यक्षज्यू, हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि बिरुवा गाउँपालिकाका प्रमुख हाम्रो आदरणीय दाइ श्री चुनप्रसाद शर्माज्यू र विशिष्ट अतिथि बिरुवा गाउँपालिका वडा नम्बर 4 का उपप्रमुख आदरणीय दिदी देवी कुमारी थापाज्यू, हाम्रो यस महायज्ञका कथावाचक गुरु भगवत भास्कर पण्डित कमल नयनज्यू, हामीलाई यो महायज्ञ सञ्चालनको लागि ऊर्जा दिनुभएका हाल पशुपतिनाथका महन्त स्वामी गोकुलानन्द ज्यू र माता श्री चम्पा 1008 चम्पागिरीज्यूका शिष्य चेला मणि बाबाज्यू, बिरुवा गाउँपालिकाका कार्यकारी सदस्यज्यूहरू, पुतली बजार नगरपालिकाका वडाध्यक्ष हाम्रो मामा श्री लील प्रसाद गुरुङज्यू, आजका हाम्रो अघिल्लो सेसनको सभानायक हाम्रो मेरो आदरणीय पुसाज्यू तेजबहादुर गुरुङज्यू र फुपू दानसुबा गुरुङज्यू लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरू र हाम्रो यो महायज्ञलाई सफलीभूत पार्नको लागि विभिन्न क्षेत्रबाट शुक्ल गण्डकीको रायपुरका विभिन्न क्षेत्रबाट यो पुतली बजार नगरपालिकाको वडा नम्बर 9 कोल्माबाट हाम्रो पुतली बजार हाम्रो बिरुवा गाउँपालिकाको विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण भक्तजनहरूप्रति र सम्पूर्ण मेरो आफन्तहरूजनप्रति साथै यो स्याङ्जा टेलिभिजन सुरक्षाकर्मी लगायत सम्पूर्णप्रति म आयोजकको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत अभिवादन पक्राउन चाहन्छु, स्वीकार्नुहोला। र आज यसरी महायज्ञ भइरहँदा सबैलाई के को लागि महायज्ञ हुन लागिरहेको भन्ने कुरा जिज्ञासा पनि छ र केही कुराहरू हामीले ब्रुसर मार्फत पनि जानकारी गराइरहेको छौँ र म यो महायज्ञ के को लागि हुन गइरहेको भन्ने कुरा थोरै हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। र लामो इतिहास कालदेखि यो क्षेत्रमा 3वटा स्तरका तपस्वीहरूले यो क्षेत्रमा यो बिहानदेखि बेलुकासम्म घाम लाग्ने र पानीको सुविधा भएको न्यानो ठाउँ भएको हुँदा 3टा लेभलको तपस्वीहरूले यो क्षेत्रमा शिवजीको नाममा ध्यान गरेर तपस्वीहरू बिताइरहेको अवस्था र कालान्तरमा केही समय ग्याप रहेको बेलामा माता श्री 1008 चम्पागिरीज्यूको बुबा आमाहरूले आएर यस ठाउँमा बस्नुभयो र जुन एउटा पवित्र भूमि थियो त्यो पवित्र भूमिले परम तपस्वी माता श्री 1008 चम्पागिरीज्यूलाई जन्माउन यो भूमि सफल भयो र आज त्यसैको कार्यलाई यो
यो माता श्री चम्पा गिरिज्यूको पाँचौँ निर्वाण अवसरलाई पारेर यस क्षेत्रमा महायज्ञ सुरु भइरहेको छ र यो महायज्ञले यो भूमिलाई पवित्र क्षेत्र घोषणा गर्दै यसलाई एउटा शिवलोक घोषणा गर्ने उद्देश्यका साथ यो ऐतिहासिक क्षेत्रको संरक्षण सम्वर्धन र यसको विकास गर्ने उद्देश्यका साथ यो कार्यक्रम यो महायज्ञ सञ्चालन गरिएको हो र आज हामीले यो महायज्ञ आज मार्फत यो क्षेत्रको विषयमा यो क्षेत्रलाई एउटा शिवभूमिको रूपमा उजागर गर्नको लागि हामीले आजको यो महायज्ञको मूल उद्देश्य हो। तसर्थ म सम्पूर्ण महानुभावहरूलाई यो क्षेत्रलाई एउटा धार्मिक स्थलको रूपमा विकास गर्नको लागि आर्थिक सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यो सम्पूर्ण माता श्री 1008 चम्पागिरीज्यूको चेलीहरू विभिन्न देशको विभिन्न क्षेत्रमा रहनुभएका चम्पा गिरिज्यूको चेलीहरूलाई यो क्षेत्रमा यो क्षेत्रको विकासको लागि यो क्षेत्रलाई धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्नको लागि आर्थिक सहयोग गरिदिनु हुनको लागि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र आज हाम्रो यो महायज्ञमा स्थानीय सरकार गाउँपालिकाको उपस्थिति छ र हामी यो महायज्ञ मार्फत यो क्षेत्रसँग यो बिरुवा गाउँपालिका पुतली बजार नगरपालिका सुगला गण्डकी नगरपालिका र प्रदेश सरकार र केन्द्र सरकारको एउटा भावनात्मक सम्बन्ध कायम गर्ने एउटा हाम्रो उद्देश्य हो। त्यो उद्देश्य निरन्तर अगाडि बढ्दै गइरहेको छ। तसर्थमा यो ठाउँसँग यो पवित्र भूमिसँग सम्पूर्ण भक्तजनहरूप्रति हाम्रो यो क्षेत्रको भावना जोड्ने कार्य पनि हाम्रो लगभग सफल हुन लागिरहेको छ र म यहाँहरूलाई पुनः फेरि आफ्नो यो भागवत कथा श्रवण गर्नको लागि उपस्थित हुनको लागि अनुरोध गर्दै म आजको यो स्वागत कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री। धन्यवाद महासचिवज्यू। र हाम्रो सामु भर्खरै मात्र मेरो हातमा केही दाताहरूको सम्मान पत्र परेको छ। म क्रमशः नाम उच्चारण गर्छु। यहाँहरू कृपया स्टेजसम्म आएर गुरुबाट यो सम्मान पत्र लिइदिनु हुनका लागि अनुरोध गर्दछु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका कोलमा घरिटोल निवासी बत्ती सुब्बा गुरुङज्यूबाट रु 5,005 रुपियाँ प्राप्त भएको छ। म उहाँलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बत्ती सुब्बा गुरुङ, म स्वयंसेवक साथीहरूलाई यहाँसम्म ल्याउनका लागि सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका राईपुर निवासी बासपानी कालिका आमा समूह ज्यूबाट 3,555 रुपियाँ हामीलाई प्राप्त भएको छ दान। म उहाँहरूको एकजना प्रतिनिधि अध्यक्ष वा प्रतिनिधिलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सकेसम्म अलि छिटो आइदिनु हुनको लागि म अनुरोध गर्दछु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका कोलमा का नमबुद्ध आमा समूहबाट रु 10,010 रुपियाँ हामीलाई दान सहयोग प्राप्त भएको छ। म अध्यक्षज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। अध्यक्ष तिलमाया गुरुङज्यूलाई यो सम्मान पत्र आमा समूहको सम्मान पत्र लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। प्रदेश तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका 11 देउराली निवासी शान्ति छेत्रीज्यूबाट 5,100 दान सहयोग प्राप्त भएको छ। म उहाँलाई पनि यो सम्मान पत्र लिनका लागि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। रु 5,005 रुपियाँ प्राप्त भएको छ। यो दान सहयोगको लागि म सम्पूर्ण दाताहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु र मूल आयोजक समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि म यो सम्मान पत्र लिनका लागि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। देउराली आमा समूहको अध्यक्ष एवं प्रतिनिधि
कृपया छिटोभन्दा छिटो यो स्टेजमा आफ्नो सम्मान पत्र लिनका लागि हार्दिक अनुरोध गर्दछु। कोलमा हाल पोखरा रु। त्यसगरी मनबहादुर गुरुङ र मनकुमारी गुरुङ तथा सपरिवारबाट ओरस्टे मड्किना आम्बोट निवासीबाट रु 36,005 प्राप्त भएको छ। त्यसै गरी मोहनबहादुर गुरुङ केवरेपानी जोगीडाँडा हाल पोखरा रु 5,055। त्यसै गरी अमर गुरुङ केवरेपानी जोगीडाँडा हाल जापान रु 10,055। कृष्ण गुरुङ केवरेपानी जोगीडाँडा हाल पोखरा बाजोपाटन रु 5,055। बासवानी कालिका आमा सोमा रायपुर अघि नै मैले वादन गरिसकेँ 3,555। विष्णुमाया छेत्री मड्किना खत्री गाउँ रु 2,005। उजेली गुरुङ बत्ती सुब्बाको आमा भनेर यहाँ भन्छ त्यो सम्मान पत्र आइपुगेको छैन। पोखरा घारीपटन रु 5,005। बत्ती सुब्बा गुरुङ कोलमा घरीटोल अघि सम्मान पत्र तापिसक्नु भएको छ 5,005 रुपियाँ। र शान्ति छेत्री देउराली राईपुर रु 5,100 प्राप्त भएको छ। र म यो सम्मान पत्र छिटोभन्दा छिटो सचिवालयबाट उपलब्ध गराइदिन हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको सभानायक तेजबहादुर गुरुङ ज्यूबाट रु 25,500 रुपियाँ प्राप्त भएको छ। र म यो हाम्रो पूजनीय गुरु ज्यूको बाहुलीबाट यो सम्मान पत्र र उहाँलाई दोसल्ला ओढाएर सम्मान गरी मन्दिर परिक्रमा गराउने कार्यक्रम रहेको छ। र बाजेटोली पनि आउँदैछ र आउने बित्तिकै म गुरुबाट जय राम। बोली भक्तवत्सल भगवान को जय। श्याम सुंदर भगवान को जय हो। जय हो। जय राम। काली गंडकी सलल बगे जसै हाम्रो जिन्दगी। Bye.
बोले श्याम सुंदर भगवान को जय। आज की आनंद को जय जय जय। वैदिक सत्य सनातन धर्म को जय हो। नेपाल आमा को जय हो। आदरणीय श्रद्धालुको जनहरू दानदाताहरूको उपस्थिति मड्किना गुफामा अवस्थित यस पवित्र भूमिलाई स्वीकार्नका लागि अति प्राचीन मन्दिरको जनजनका सामर्थ्यमा प्रसार हेतु आयोजना गरिएको विविध उद्देश्यहरू लिएर चलिरहेको यज्ञ सम्पादनका लागि यहाँहरूको साथ सहभागिता अनि सहयोग र सद्भाव रहिरहेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा हामी अनुरोध पनि गर्दछौँ, दान गरेर गाथा बन्न चाहिरहनु भएको छ भने हाम्रो पण्डालसँगै जोडिएर यो कथास्थलसँगै जोडिएर सचिवालय रहेको छ, त्यहाँ पुगेर हजुरले दान दिएर दाता बन्न पनि सक्नुहुनेछ। हामी सबैलाई अपिल पनि गर्दछौँ, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर त्यही केही अवश्य गरौँ। दान गरेर पुण्य आर्जन गरौँ, पुनीत कार्यमा सबै सहभागी बनाऊ, कोही नसुटौँ कोही नसुटौँ, जे सकिन्छ तन मन धनका रूपमा सहभागी भएर सहयोग प्रदान गरौँ। सबैलाई अनुरोध गर्दछु। अहिले दाताहरूलाई मन्दिर परिक्रमा गराएर यज्ञ परिसरमा पहिलो प्रवेश गराउने कार्य चलिरहेको छ। हामी उहाँहरूलाई स्वागत पनि गर्दछौँ। एकपल्ट सबैले जोरदार तालीका साथमा दानदाताहरूलाई स्वागत र सम्मान प्रदान गरौँ। जय। ताली बजाउँदा फाइदै फाइदा छ, ताली बजाउँदा कन्जुसाइ नगर्नु होला। जसले बजाउँछ ताली उसैलाई हुन्छ तालीको फाइदा। एक त हामी निरोगी हुन्छौँ, सबै शरीरका नसाहरू हातमा आएका हुन्छन्। ताली बजाउँदाखेरि हाम्रो शरीरमा रहेका सम्पूर्ण नसाहरूलाई तालीका माध्यमले नसामा हाम्रो रगतको प्रवाह हुने गर्दछ। शरीरमा राम्रोसँग रगत चल्यो भने हामी निरोगी हुन्छौँ। त्यही भएर पनि निरोगी बन्नका लागि ताली बजाउन पर्दछ। एउटा अर्को भजन कीर्तनमा सँगै ताली बजाउनु भयो, भजनसँगै गाउनु भयो भने पुण्य मिल्छ। हेर्नुहोस् त दोस्रो फाइदा, अब मजाको ताली आफैले सुनिँदैन भने त्यस्तो ताली के बजाउनु। त्यही भएर बसेपछि दुई चारजनाले आफ्नो वरिपरिकाले सुनुन् न, त्यस्तो ताली बजाइदिनुहोस् त। अर्कालाई बजाइदिए झै नगर्नु होला, आफ्नैलाई यो ताली बजाउनु फाइदा आफैलाई हुन्छ। त्यही भएर जोरदार ताली बजाएर दाताहरूको स्वागत गरौँ, सत्कार गरौँ। जय हो। जय राम। ढोका खोल राम, ढोका खोला राम, भक्त है मन्दिरमा ढोका खोल। Hey
हजुर, हामी आज अत्यन्तै खुसी छौँ। टाढा टाढाबाट थुप्रै भक्तजनहरू आउनु भएको छ र पछि आउने भक्तजनहरूलाई पनि फेरि पुनः म स्वागत गर्न चाहन्छु हाम्रो मूल आयोजक समितिको तर्फबाट र म गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव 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 लौत शौनकादि जन जगत को अधिपति प्रब्रह्म परमात्मा भगवान देशाय के विभिन्न महिमा चरित वृत्तांत वर्णन विस्तार कर दे प्रस्तुत कर दे बताऊं दे रे तुषराज शनि बख्शिश भगवान अब के संन्यास गणेश प्रभु भंडा विभिन्न प्रकार का मार्ग चरित वृत्तांत महिमा आज राजन सगलेन सही परीक्षा दामर गराज कनिकर्म वर्णन करी रहनु भएको थियो प्रभु सृष्टि का विभिन्न प्रकार का पाख्यान चरित वृत्तांत वर्णन विस्तार गर्दै जानुभयो जन्मेपछि मर्नु पर्ने परम्परा कालको उत्पत्तिका पाख्यान चरित वृत्तान्त वर्णन गरी बक्स्नुभयो त्यही बेला संसारमा आइसकेपछि जानु पर्दो रहेछ जे आएको छ भोग भागलाई भोग्नु पर्दो रहेछ अनि परमात्मा भगवान आज जगतमा आउँदा नाङ्गे आएको जानी नाङ्गे हो म भावलाई सदैव जगाइरहनु पर्दो रहेछ विचार गर्नु होला है जन्मदाखेरि आएको नाङ्गै हो जानी पनि नाङ्गै हो यही आएर पाएको हो यही आएर सञ्चय गरेको यही आएर सङ्ग्रह गरेको अब यहाँ आएर पाएको चिज सञ्चय गरेको चिजसँग माया मोह ममता जगाएरै बसिरह्यौँ त्यसमा सम्बन्ध प्रगाढ बनायौँ भगवानसँग सम्बन्ध घटाउँदै गयो भने भवसागरमा परिरहन्छ जन्म र मृत्युको प्रपञ्चमा परिराखिन्छ त्यही भएर भवसागर सजिलै गर्नका लागि परमात्मा भगवानका साथमा मायालाई प्रगाढ बनाउँदै जानु परमात्मासँग सम्बन्ध विस्तार गर्दै जानु अनि जगतको विभिन्न प्रकारका सुखभोग आनन्दबाट अलगिँदै गएर केवल चित्त परमात्मा लगाएर भगवानका गुणानुवादहरू गाउँदै गएका खण्डमा परम मोक्षपदको पद प्राप्ति हुन सक्दछ भगवान त्यही भएर जे चिज यहाँ आएर पायौँ त्यो सारा चिज छोडेर जानु पर्दछ जेसँगै आयो परमात्मा भगवानको कृपाले धरातलमा हामी आउन पाएका छौँ मानव चोला प्राप्त गरेका छौँ अब भाग्य ठान्नु पर्दछ 84 लाख युनियनमा श्रेष्ठ चोला मानव चोला छ अब मानव चोला प्राप्त गरेर फेरि कर्म अयोग्य गर्न थाल्यो भने कसरी मानव बन्न सकियो मनुष्य र अरू योनिहरूमा फरक के छ भन्दा ज्ञान परमात्माले मानवलाई धेरै दिनुभएको छ चेतना रूपी शक्ति धेरै मानवमा रहेको छ आहार निन्द्रा भयमय फुनानि सामान्य एतत् पशुभिः नराणां धर्मोहितेषु अधिको विशेषो धर्मेणहीन पशुभिः समान सामान्य एतत् अरू सबै सामान्य सुन्दायन् हामी खान्छौँ पशुहरूले खान्छन् हामी सुत्छौँ पशु सुत्छन् हामी हिँड्छौँ डुल्छौँ त्यो पशुहरूले पनि गरिरहेका छन् राम्रो र नराम्रो छुटाउन सक्ने सामर्थ्यता त्यो केवल परमात्माले मानवहरूलाई प्रदान गर्नुभएको छ त्यो चेतना रूपी शक्ति मानवसँग छ त्यो चेतनालाई सदुपयोग गरेर जीवनलाई धन्य बनाउन सकिएन भने मनुष्य र पशुमा फरक केही पनि रहेन त्यही भएर चेतनालाई सदुपयोग गरेर अमूल्य चोला प्राप्त गरेको मानव चोलालाई माध्यम बनाएर भवसागर सजिलै तर्नका लागि गरिने समस्त शुभ कर्महरू जो मानवले अपनाइरहनु पर्दछ शास्त्रले निन्दित गरेका कर्महरूलाई त्याग्नु शास्त्रले योग्य मानेका कर्महरूलाई जीवनमा उतारिरहनु जीवनमा सधैँ धारण गरिरहनु यति मात्र प्रत्येक दिन कमसेकम एउटा राम्रो काम थप्दै जाने आफूले नराम्रो काम गरे जस्तो लाग्छ केही भने प्रत्येक दिन एउटा नराम्रो काम घटाउँदै जाने यति गरियो भने वर्षमा एक वर्षमा 365 दिन हुन्छ 365 दिनमा मान्छे त देख्दै बनिहाल्छ नि फेरि विचार गर्नलाई त्यही भएर प्रत्येक दिन धेरै चिज एकैचोटि घटाउन सकिँदैन नराम्रो भने एक दिन एउटा नराम्रो काम घटाउँदै जाने अनि सबै राम्रो चिज एकै दिन लिएर जान सकिँदैन भने कमसेकम प्रत्येक दिन एक दिन राम्रो काम थप्दै जाने वर्षमा 365 वटा राम्रो काम थपिन्छन् वर्षमा 365 वटा नराम्रा काम आफूबाट अलगिन्छन् यदि भयो भने हामी योग्य मान्न भयौँ कि भएन
तब आफू योग्य जब बन्न सकिन्छ समाजलाई पनि रूपान्तरित गर्नुमा सहयोग पुर्याउन सकिन्छ। जस्तो हामी गर्छौँ हामीसँग सहकार्य गर्नेवाला हाम्रा मित्रहरू साथीहरू पनि त्यस्तै बन्न थाल्दछ। त्यही भएर सङ्गतिमा जाने फल जस्तो सङ्गति गरिन्छ त्यस्तै फलको भागी बन्नुपर्दछ। त्यही भएर सधैँ सज्जनको सङ्गति गर्ने शुभ कर्ममा लागिरहने भगवानका गुणानुवाद गाइरहने अनि सत्कर्मलाई अप्नाएर दिनचर्यालाई व्यतीत गरिरहने यो मानव चलाको ध्येय हुनुपर्दछ प्रभु भनेर विभिन्न महिमा चरित व्रतानुवर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइ बस्नुभयो। विभिन्न प्रकारका मार्गका साथमा अब सृष्टिका आदि चरित वृत्तान्तका साथमा जब मैथिली सृष्टिको विस्तार यसरी भएको थियो प्रभु भनेर मानसिक दृष्टिले सृष्टि चल्न नसकेपछि विविधमय चरित वृत्तान्त वर्णन विस्तार गर्न थालिबस्नुभयो। राजन ब्रह्माजीले आफ्नै स्वरूपलाई नारी र पुरुषका रूपमा विभाजन गरिबस्नुभएको थियो। राजन स्वयम्भू नामहरूको मनु र सतर्व महारानी राजन हामी सबै वंशज एउटै पुरुषबाट उत्पत्ति भएका छौँ। हाम्रो वंश पुरुष खोज्दै जाँदाखेरि ब्रह्माजीसँग जोडिन्छ। त्यही भएर हामी सबै ब्रह्माका सन्तति हौँ। त्यही भएर यहाँ फलानु पराय मेरो फलानु मान्छे भनेर भन्नु बेकार छ। वसुधैव कुटुम्बकम जगतमा जति छन् जहाँ जहाँ जाँदाखेरि जो भेटिन्छ सबै आफ्ना हुन् यो भावलाई जगाइरहनु पर्दछ। त्यही भएर सर्वै भवन्तु सुखिन रूपी भाव हामीले सदैव अप्नाइरहनु पर्दछ। सबैको भलो होस्, सबैको कल्याण होस्, सबै निर्भयतापूर्वक बाँचन पाउनु, सबैको दुःख हरण होस् आदि इत्यादि जुन भावहरू हामीले जगाइरहनु पर्दछ। यही मार्ग हामीलाई हाम्रा वेद उपनिषद पुराणहरूले सिकाइरहेका छन्। हाम्रो धर्मले हामीलाई यही सिकाइरहेको छ। अरूको भलो होस्, आफ्नो भलो होस् हामीलाई हाम्रो यो धर्मले सिकाउँदैन। त्यही भएर सबैको भलो हुने मार्ग हामीलाई वेद उपनिषद पुराणहरूले मार्ग निर्देश गरिरहेका छन्। जहाँ स्वयम्भू मनु र सतरूप महारानीको उत्पत्ति भयो त्यहाँबाट वंश चरित वृत्तान्त विस्तार भयो। त्यही भएर कोही यहाँ पराए छैन। हजुरबाको हजुरबा नाता खोज्दै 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 जाने वंशज पुरुषको खोजी गर्दै जाने हो भने स्वयम्भू मनु त्यहाँभन्दा माथि जाँदा ब्रह्माजीमा गएर टुङ्गिन्छ। अब आमाको आमा आमाको आमा हजुरआमाको हजुरआमा खोज्दै जाने हो भने शतरूपा त्यहाँभन्दा माथि जाने हो भने ब्रह्माजीमै गएर टुङ्गिन्छ। पछि जसरी सन्तानका आगामीका फैलिँदै जान्छन् त्यसरी फैलिँदै गएको मात्र हो। आफ्नो वंशज पुरुषको खोजी गर्दै जाँदा कहाँ पुगिन्छ हामी स्वयम्भू मनुमा गएर पुगिन्छ। त्यही भएर यहाँ कोही पराए छैन। हामी बेकारमा झगडिनु तेरो मेरो भन्नु अनि झगडिएर बस्नु यो बेकार हो। स्वयम्भू नामको मनु सतरूप महारानी जहाँबाट आकुति देवहूति प्रसूति आदि कन्याहरू उत्पत्ति भएका थिए। राजन अब ती आकुति देवहूति प्रसूति आदि कन्या वृद्धि हुँदै बढ्दै गए। स्वयम्भू नामका मनुलाई चिन्ता पऱ्यो राजन। तर प्रिय परमात्मा भगवानको प्रिय पात्र भइबस्नु हुनुहुन्थ्यो। राजन मनु परमात्माको प्रिय पात्र हुनुहुन्थ्यो। जगतको अधिपति भगवानले उनका निकटमा आएर मार्ग प्रदान गर्नुभयो। राजन नन्द नमानी बस्छन्। जब माता पितालाई घरमा सन्तानको वृद्धि हुन्छ त्यसमा पनि छोरी हुर्कदै बढ्दै जान्छन्। चिन्ता पर्न थाल्दछ। कस्तो कुल घरानु पर्ला, ज्वाइँ कस्ता पर्ने हुन्, छोरीलाई दिँदै गर्दाखेरि धन सम्पत्ति धेरै खर्च पुग्ने हो कि भन्ने आमा बुवालाई चिन्ता पर्छ अरे कि स्वयम्भू मनुलाई पनि चिन्ता पर्यो। तर जगतको अधिपति परमात्मा भगवान नारायण स्वयं उनका निकटमा प्रस्थान गरिबस्नुभयो। हे महाराज धन्द नमानी बस्छु। हजुरकी कन्याका विवाहका लागि मैले योग्य वर्ग खोजी गर्नेछु। प्रभु परमात्माले मार्ग प्रदान गराइबस्नुभयो। अनि जगतको अधिपति परमात्मा भगवानले मनुका निकटमा कृपा प्रदान गर्दै योग्य वर्ग खोजी गर्नका निमित्त परमात्मा भगवानले नारद मुनिलाई निवेदन गरिबस्नुभयो। राजन कहाँ पुग्नुभएछ भन्दा कर्दम नामका मुनिका निकटमा पुगिबस्नुभयो। प्रभु मुनिलाई गएर नारद मुनिले आग्रह गर्नुभयो। हे प्रभु हजुरलाई भगवानले याद गरिबस्नु भएको छ भनेपछि मुनि सरासर परमात्माका सामुख्यमा आए। खुसीले गदगद थिए। भगवान आज हजुरले मलाई याद गरिबस्नुभयो। के कति कामले परमात्मा भगवान भन्नुहोस् बाबु तिमी मेरा प्रिय भक्त हो, तिमीले विवाह गर्नु पर्यो। मुनि भन्नुहोस् हे प्रभु विवाह नगर्ने भनेको हजुरले मलाई आग्रह गरिबस्नुभयो। किन बाबु भन्दा विवाह गरेपछि बन्धनमा परिन्छ। भगवान विवाह गरेपछि बन्धनमा परिन्छ। श्रीमानलाई श्रीमतीको बन्धन, श्रीमतीलाई श्रीमानको बन्धन। भलै गलामा दाम्लो लाग्दैन तर बन्धनमा पर्दैन होइन। एकजना मान्छे हुँदै गर्दा घोडा, दुईजना भएपछि खुट्टा। खुट्टा कस्तो हुन्छ? पशुका हुन्छन् चारवटा। श्रीमानका दुईटा, श्रीमतीका दुईटा गरेपछि चारवटा भयो कि भएन? चारवटा भएपछि पशु जस्तै भयो। भलै गलामा दाम्लो लागेन तर बन्धनमा परियो।
त्यसपछि सन्तान जब वृद्धि हुँदै जान्छ, श्रीमान श्रीमतीबाट एउटा छोरा एउटा छोरी हुँदै जान्छन्, जब खुट्टा बढ्दै जान्छन्, 4बाट 6 हुन्छ, 6बाट 8 हुन्छ, 8 भएपछि त माकुराको जालो जस्तै भइहाल्यो। माकुराले जालो बनि जस्तै संसारमा जालोमा बनिन थाल्यो। त्यही भएर कर्दमुनि जगतको अधिपति परमात्मा भगवानले आग्रह गर्दै हुनुहुन्थे, प्रभु विवाह गर्दैन भगवान भनेर आग्रह गर्दै जाँदा, बाबु तिमी मेरा प्रिय पात्र होस् न, तिमीले विवाह गर्नु परेर, तिमीले जे भन्छौ भने मैले त्यो मान्नेछु। परमात्मा भगवानले आग्रह गरिबक्छु, त्यसो भने परमात्मा मेरो एउटा शर्त छ प्रभु भनेर शर्त राखिबक्छु। यो कस्तो छ बाबु भन्दा, हे भगवान जब सन्तान गर्भमा छोरा उत्पत्ति हुनेछ, घर छोडेर जङ्गल जान पाउने भने मात्र विवाह गर्छु प्रभु भनेर शर्त राखिबक्छु भयो राजन। लौ त बाबु तिम्रो शर्त मलाई मन्जुरी छ। भगवानले शर्तलाई स्वीकार्नुभयो। यता कर्दम नामका मुनिका निकटमा परमात्माले देवहूति कन्या विवाह गराउने तयारी गर्नुभयो। स्वयंभू मनुलाई भगवानले आग्रह गर्नुभयो, बाबु सुन हे राजन, तिम्रो देवहूति कन्या कर्दम मुनिलाई प्रदान गरेर अनि शर्त राख्नेछन्, त्यो शर्तलाई मान, अरू सारा बन्दोबस्त मैले मिलाउनेछु भगवानले आग्रह गरिबक्छु भयो राजन। तब देवहूति कन्या लिएर स्वयंभू मनु कर्दम नामका मुनिका निकटमा पुगिबक्छु भयो। कर्दम मुनिलाई गएर आग्रह गर्दै हुनुहुन्थ्यो, राजन आफ्नी कन्या प्रदान गर्न। कर्दम मुनिले देवहूतिका निकटमा आफूले राखेका शर्तका बारेमा बताउनुभयो। हे देवहूति, मैले त एउटा शर्त राखेको छु नि, फेरि सुन, पछि रुन पाउँदिनौ नि फेरि। तिम्रो मेरो विवाह हुनेछ, सन्तान गर्भमा जब छोरा जन्मला म घर छोडेर जङ्गल जानेछु, त्यो बेलामा तिमी रुन पाउँदिनौ देवहूति भनेर कर्दम मुनिले आफूले राखेको शर्त देवहूतिलाई सुनाइबक्छु भयो राजन। देवहूतिले त्यो शर्तलाई स्वीकारिबक्छु भयो। प्रभु हे पतिदेव, हजुरको जो आज्ञा भगवान, आज हजुरको आज्ञालाई मैले नकार्ने छैन प्रभु भनेर निवेदन गरिबक्छु भयो राजन। अब देवहूति र कर्दम नामका मुनिको विवाहादि कर्म परिपूर्ण भयो। गान्धारी विधि अनुसार विवाहादि पूर्ण भए। आफ्नो पत्नीलाई लिएर कर्दम मुनि आफ्ना कोठीमा प्रस्थान गर्नुभयो। सँगै बस्ने, सँगै रमाउने आदि इत्यादि कर्म विस्तार हुँदै गए। गृहस्थ धर्म सुयोग्य रीतका साथमा अगाडि चलिरहेको थियो। एक दिन कर्दम मुनिले आफ्नी पत्नी देवहूतिलाई निवेदन गरिबक्छु भयो राजन। हे देवहूति, तिमी त राजकलकमा हुर्केकी बढेकी, मिठो मिठो खाएकी, राम्रो लागेकी, म जस्तो जोगीका घरमा आयौ, तिमीले दुःख पो पायौ क्या भनेर निवेदन गर्नु। देवहूतिले के भने, हे प्रभु मलाई कुनै दुःख छैन भगवान, जुन दिन विवाह भयो त्यस दिनदेखि मैले दुईटा चिज बिर्सेँ प्रभु भनेर भन्नु। नारीले विवाह गरेपछि दुईटा चिज आफ्नो माइतको बिर्सनु पर्छ अरे। आमाहरू धेरै हुनुहुन्छ, सुन्नु होला। के बिर्सनु पर्ने? माइतमा मिठो खाएको र राम्रो लागेको, यो दुईटा चिज बिर्स्यो भने घरमा श्रीमानसँग झगडा हुँदैन। हाम्रो माइत त मिठो पनि खाइन्थ्यो, राम्रो पनि लाग्थ्यो, कस्तो घर परेछ है भगवान भन्नुभयो भने झगडा हुन्छ अरे है। देवहूतिले के भनिन्, हे पतिदेव, मलाई चिन्ता छैन भगवान, म राजकुमारी रहे तापनि मैले आफ्ना माइतमा मिठो खाएको, राम्रो लागेको सारा मैले बिर्सेकी छु प्रभु। अब मलाई कुनै प्रकारको चिन्ता छैन, कष्ट छैन, आपस छैन, विपद छैन भनेर निवेदन गर्दै भई के छ त मलाई निवेदन गरेर भन्दै गर्दा देवहूतिले पतिदेव हजुरका साथमा मलाई भ्रमण गर्ने इच्छा छ प्रभु भनेर आग्रह गरिबक्छु भयो राजन। श्रीमतीलाई श्रीमानका साथमा घुम्ने इच्छा हुन्छ, भ्रमण गर्ने इच्छा। देवहूतिले इच्छा प्रकट गरेपछि कर्दम मुनिले त्यो इच्छा परिपूर्ण गर्छु भनेर एउटा योग सिद्धि विमानको तयारी गर्नुभयो। विमानको तयारी गर्नुभयो। अघि अघिका श्रीमानले त्यति माया गर्दैन, बुढीले घुम्न जान खोजेपछि विमानै तयारी गर्थे। आजकल खालि घुम्न जान खोज्यो भने फोत्रो बस, फोत्रो गाडी पर्छ, धेरै खर्च हुन्छ, यसलाई लिएर जानुभन्दा यति नजिक नजिक घुमाएर ल्याउनु पर्ने भन्नुपर्छ। हेर्नुहोस् त, पहिलेका मुनिहरू कति माया गरे। देवहूतिलाई घुमाउन लानका लागि योग सिद्धि विमानको तयारी भयो। मनले कामना गरेपछि जहाँ चाह्यो त्यही जाने, आकाश मार्ग हुँदै आफ्नी पत्नीलाई भ्रमण गराउन लिएर जान्छु भनेर योग सिद्धि विमानको तयारी गर्नुभयो। लत्ता श्रृङ्गारका सामग्री सारा विमानमा राख्नुभयो अनि विभिन्न प्रकारका हिमालय क्षेत्रहरू, तपोभूमिहरू आदि इत्यादि दर्शन गराउँदै गराउँदै लिएर गइबक्नु भएको थियो। कहाँ पुग्नु भयो सबभन्दा बिन्दु सरोवर नामका तलाउका निकटमा पुगिबक्नु भयो राजन, जहाँ जलमा कमल पुष्प फुलिरहेको थियो। देवहूतिले देखिन्। पुष्पको इच्छा प्रकट गरेपछि योग सिद्धि विमानलाई भुइँमा रोकिबक्नु भयो। त्यसपछि जलमा डुबुल्की लगाएर स्नान आदि कर्मबाट निवृत्त भएर पुष्प चुन्नु मात्र भएको थियो। 1000 कन्या उत्पत्ति हुँदा भए राजन, हामी पनि हजुरसँगै जाने भन्न थाले। कर्दम मुनिले उनीहरूलाई सम्झाउनु भयो र म आफ्नै पत्नीलाई भ्रमण गराउन लिएर आएको छु, यस्तो इच्छा प्रकट नगर हे कन्या हो,
हामी हजुरकै पत्नीको दासी भए पनि रहन चाहन्छौँ भनेर आग्रह गरे। अब कसरी अल्मलाउने होला त भनेर परम मुनिले श्रृङ्गारका सामग्रीहरू प्रदान गर्नुभयो। नारीहरूलाई श्रृङ्गार भनेपछि भोटो के हुन्छ भनेदेखि बुझ्नुभयो, श्रृङ्गारमा अलमारी। हुन त आजकल छोरा मान्छे पनि त्यति कम छैन, तर यो श्रृङ्गार कहिलेसम्म त? जबसम्म उमेर छ, जबसम्म बल छ, जबसम्म जोस छ, जागर छ, तबसम्म भौतिक श्रृङ्गारले काम गर्दछ। बुढेसकाल आएपछि त्यही श्रृङ्गारले पनि काम गर्दैन। उमेर हुँदा लगाएको कपडा बुढेसकालमा लाउँदा बौला जस्तो देखिन्छ, केही काम लागेन। त्यही भएर स्वतः श्रृङ्गार प्रकृतिको श्रृङ्गार छ, त्यही भएर त्यो श्रृङ्गारमा रम्न सिक्नु पर्दछ। प्रकृतिले के सिकाउँदछ हामीलाई? हाम्रो वैदिक पद्धतिले के सिकाउँछ भन्दाखेरि ओठको श्रृङ्गार राम्रो बोलिले हुन्छ, आँखाको श्रृङ्गार राम्रो हेराइले हुन्छ, मनको श्रृङ्गार भगवानको ध्यानले हुन्छ, हातको श्रृङ्गार दानले सेवाले उपकारले हुन्छ, पाउको श्रृङ्गार त्रेथाटनले हुन्छ, कानको श्रृङ्गार हरिकथा श्रवणले हुन्छ। यसरी भौतिक श्रृङ्गार गर्न सकियो यो विधिका साथमा भने जीवन धन्य बन्छ। देवहूतिका निकटमा कर्दम नामले कमनी आफ्नी पत्नीलाई विभिन्न प्रकारका मार्ग चरित वृत्तान्तका साथमा ज्ञान दिँदै हुनुहुन्थ्यो। राजन पाउ भन्यो पृथा गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। Thank you.